सृष्टि का क्रम में सर्वप्रथम महतत्व को सृष्टि भएको प्रसंग, दोस्रो में अहंकार ज्ञानेन्द्रिय कर्मेन्द्रिय आदि, तेस्रो में भूत शरीरहरू, चतुर्थ में इन्द्रियहरूको सृष्टि गर्नुभयो, पाँचौं में मन को सृष्टि गर्नुभयो भगवान, छैठौं नंबर में अविद्या को सृष्टि गर्नुभयो, जसको तामिस र अन्ध तामिस र तब मोह महामोह आदि पाँचवटा गाँठाहरू रहेका छन्। सातौं नंबर में वैकृत सृष्टि गर्नुभयो उहाँले, वनस्पति औषधि लता ध्रुव जड भएका वस्तुहरूको, जरा भएका वस्तुहरूको सृष्टिका प्रसंग। आठौं नंबरको सृष्टिमा तिर्यक योनि, जो तेस्रो बढेर हिँड्छन् पशु पक्षीहरू, उनीहरूको सृष्टि गर्नुभयो, जुन 28 प्रकारका रहेका छन् पशु पक्षीहरू। अर्वाग स्रोतस्तु नमः क्षत्रेक विधो नृणाम, रजोधिका कर्म परा दुखे च सुख मानिदा। हे विदुरजी, नवौं नंबर में मनुष्यहरूको सृष्टि गर्नुभयो भगवान। मनुष्यहरू विशेष गरेर रजगुण प्रधान हुन्छन्, कर्मपरायण हुन्छन्, कर्ममा लिप्त रहन्छन् अनि दुःखरूपी विषयमा डुबेर त्यसैलाई सुख मानिदा, दुःखलाई नै सुख मानेर आफ्नो जीवन यापन गर्ने यस्ता किसिमका रहेका छन्। यसरी विभिन्न सृष्टिहरू भए, दिन रात का मास का सृष्टि, अयन का उत्तरायण दक्षिणायन, शुक्ल पक्ष कृष्ण पक्ष, दिन रात साँझ बिहान संध्या को सृष्टि, वसंत ग्रीष्म वर्षा हेमंत शरद शिशिर आदि ऋतुहरूको सृष्टि आदि सबै सृष्टिको विकास क्रममा अगाडि बढ्दै गए। ब्रह्माजी को उत्पत्ति पश्चात भगवानले आज्ञा दिनुभयो सृष्टि का निमित्त। ब्रह्माजीले सर्वप्रथम मानसिक सृष्टि गर्नुभयो। सनकं च सनन्दं च सनातनमथात्मभो सनदकुमारं च मुनिं निष्क्रियानुर्धरेत सः। सनक सनंदन सनातन सनद कुमार निवृत्ति परायण ऊर्ध्वरेता मुनिहरूको उत्पत्ति गराउनु। ब्रह्माजीले यी चारवटा छोरालाई उत्पत्ति गरेपछि आज्ञा दिनुभयो, हे पुत्रहरू हो, तिमीहरूले सृष्टि गर्नु। अब तिमीहरूले सृष्टि क्रमलाई अगाडि बढाउनु भनेर आज्ञा दिँदा अस्वीकार गर्नुभयो सनकादि कुमारले। हामी प्रवृत्त मार्गमा लाग्दैनौँ, संसारका कर्महरूमा हामी निवृत्त परायण हुन्छौँ। योग धर्म संन्यास दर्शन धर्ममा हामी रहन्छौँ भनेर उहाँले बोलिसकेपछि, आफ्ना सन्तानले अस्वीकार गरेपछि रोष प्रकट भयो ब्रह्माजीमा र उहाँले श्राप दिनुभयो, तिमीहरूको 5 वर्षको बालक समान बुद्धि रहेछ, तिमीहरू सधैँ यस्तै हुनु भने श्राप दिनुभयो। यसैले सनकादि कुमारहरू 5 वर्ष बालक समान रहेका छन्, जो पूर्वज कहाँ पनि पूर्वज उहाँहरू बद्री विशाल धाममा भगवान हरिहरको नाम जपेर बस्नुहुन्छ। सनकादि कुमार देख्दा छोटा छोटा तर
पूर्वजका पनि पूर्वज यसरी सनकादिको उत्पत्ति प्रसन्न रोषबाट रुद्रको उत्पत्ति भएपछि ब्रह्माजीले आज्ञा दिनुभयो, रुद्र जो जन्मिँदाखेरि रोँदै रोँदै प्रकट हुनुभयो, जन्मिँदै रोँदै रोँदै आउनुभएको हुनाले उहाँलाई रुद्र भनियो, आज्ञा दिनुभयो तिमीले सृष्टि गर। सृष्टि कार्यमा उहाँ लाग्नुभयो। उग्र स्वभावका जीवहरूको उहाँले सृष्टि गर्नुभयो, जसले संसारलाई भक्षण गर्न खानको निमित्त उद्यत भए तत्पश्चात ब्रह्माजीले गएर रोक्नुभयो, बाबु तिम्रो सृष्टि पुग्यो, सबैलाई सिद्ध्याउने खाने किसिमको सृष्टि गरेपछि ब्रह्माजीले रोक्नुभयो र रुद्रले सृष्टि गर्नुभएका वस्तुहरूलाई तिम्रै गण बनाएर राख भनेर ब्रह्माजीले दिनुभयो साथमा। तत्पश्चात ब्रह्माजीले मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतुक, भृगु, वशिष्ठ, दक्ष र 10औं नम्बरमा नारदजीको उत्पत्ति गराउनु। यिनै नारदजी पूर्व जन्ममा दासीका पुत्र हुनुहुन्थ्यो, अहिले ब्रह्माजीका कनिष्ठ पुत्रको रूपमा प्रकट हुनुभयो। यसरी ब्रह्माजीले सृष्टि गर्नुभयो। छालाबाट भृगुको प्रकट गराउनु, प्राणबाट वशिष्ठको, बुढी औँलोबाट दक्षको, हातबाट क्रतु ऋषिको, नाभिबाट पुलह, कानबाट पुलस्त्य, मुखबाट अंगिरा, नेत्रदेखि अत्रि मुनि र मनदेखि मरीचि मुनिको जन्म भयो। यसरी बिस्तारै बिस्तारै सृष्टिका कार्यहरू अगाडि बढ्दै गए। जुन ब्रह्माको 4वटा मुख थिए, पूर्व, पश्चिम, उत्तर, दक्षिण, जसबाट ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदको उत्पत्ति प्रसङ्ग ब्रह्माजीको मुखबाट प्रकट भए। आयुर्वेद, धनुर्वेद, गान्धर्व र स्थापत्य आदि 4वटा उपवेद प्रकट भए र इतिहास पुराण, जसलाई पञ्चम वेद भनिन्छ, इतिहास पुराणहरूको उत्पत्ति हो। ब्रह्मचारी, वृत्ति, गृहस्थ, वानप्रस्थ, सन्यासी आदि आश्रमको उत्पत्ति विधानहरू प्रकट भए। बिहारेती ओमकारको प्रकट भयो ब्रह्माजीको मुखबाट। हामीले ओम भन्छौँ। र छन्दहरूको प्रकट भए। रौबाट उष्णिक छन्द, त्वचाबाट गायत्री छन्द आदि गरेका छन्दहरूको उत्पत्ति हो। ब्रह्माजीलाई सृष्टि कार्यमा भगवान लगाउनु भयो। उहाँले सृष्टि गरेको हुनाले ब्रह्माजीको सृष्टि विस्तारको क्रममा उत्पत्ति भएका हुनाले हामी सबैलाई र हाम्रा शरीरलाई काय पनि भन्छ। ब्रह्माजीको अर्को नाम हो कबाट विभाजित भएको हुनाले, विस्तार भएको हुनाले काय पनि भनिन्छ। कस्य रूपमभूत द्वैधा यद कायमभिचक्षते। यसरी मानसिक सृष्टि ब्रह्माजीले गर्नुभयो। तत्पश्चात सृष्टि विस्तारलाई अग्रगामी रूपमा बढाउनका लागि मैथुन धर्मको सृष्टि प्रारम्भ गर्नुभयो। स्त्रिया चिच्छदरूपाख्य महिषस्य महात्मनः तदा मिथुन धर्मेण
प्रजा हे राम बभूविरे। स्त्री पुरुषको उत्पत्ति गराउनु भो। दायाँबाट पुरुष, बायाँबाट स्त्री जाति। पुरुष को मनु महाराज, स्त्री जाति में शतरूपा भगवान का अंश मनु महाराज, शतरूपा लक्ष्मी को अंश स्वरूप में प्रकट हुनुभयो। त्यसैले मनु महाराजले सत्यलाई आत्मसात गरेर आफ्ना कर्महरूलाई अगाडि बढाउनु भयो। सृष्टि विस्तारको लागि मनु महाराजको शतरूपाको साथमा उत्पन्न गर्नुभयो ब्रह्माजीले, जसबाट तीनवटी छोरी, दुई भाइ छोरा जन्मनुभयो। छोरामा प्रियव्रत र उत्तानपाद, छोरीमा आकुति, देवहूति र प्रसूति। प्रियव्रत उत्तानपाद तिस्रः कन्याश्च भारत, आकुतिर्देवहूतिश्च प्रसूतिरिति सप्तम। जेठी छोरी आकुति रुचि नाम गरेका प्रजापतिको साथमा विवाह गरिदिनु भयो। मध्यम पुत्र देवहूति कर्दम ऋषिको साथमा विवाह गर्नुभयो। कान्छी छोरी प्रसूति दक्षको साथमा विवाह गर्नुभयो। यहाँबाट संसारमा सृष्टि क्रम व्याप्त भएको छ। यहीँबाट संसार सृष्टि क्रमबाट पूर्ण भएको छ, व्याप्त भएको छ। मनु महाराजको सन्तान भएको हुनाले हामीलाई मानव भनिन्छ। हाम्रो पुर्खाको भन्नुभयो नि मनु महाराज जरो त्यतातिर छ। मनु महाराजका हामी सन्तति हौँ, सन्तान हौँ, त्यसैले मानव पनि भनिन्छ। ब्रह्माजीले आज्ञा दिनुभयो मनु महाराजलाई, अब हे पुत्र तिमीले सृष्टिलाई विस्तार गर। उहाँको आज्ञाले गर्दा दुई भाइ छोरा र तीनवटी कन्या हुनुभयो। विवाहादि कर्म पनि गर्नुभयो र हात जोड्नुभयो सृष्टि विस्तार गर्नको लागि। जब आफ्नो पिता ब्रह्माजीले आज्ञा दिनुभयो तत्पश्चात मनु महाराजले, पिताजी, हे ब्रह्माजी, हजुरले आज्ञा दिनुभयो सर्वत्र जलै जल छ, मैले सृष्टि गरेका जीवहरू प्राणीलाई कहाँ राख्नु ठाउँ छैन, कसरी राख्ने त भगवान? ये शब्द सुन्नासाथ चिन्तनमा डुब्नुभयो ब्रह्माजी। हेर्दा हेर्दै देख्दा देख्दै ब्रह्माजीको नाकबाट एउटा डल्लो वस्तु, पिण्ड समानको वस्तु उत्पन्न भए। हेर्दा हेर्दै विशाल रूप लिन पुगे कृष्णचन्द्र भगवानको। हेर्दा हेर्दै भगवानको रूप देखियो, जसलाई वराह भगवान भनिन्छ। वराह भगवानको र ब्रह्माजीले स्तुति बिन्ती गर्नुभयो। ऋषिहरूले पनि प्रार्थना गर्नुभयो। जितम जितम ते जित यज्ञ भावना, त्रयीं तनं स्वां परिधुन्वते नमः। यद्रोमगरितेषु निलिन्दिवृद्धरा, तस्मै नमः कारणसुकरायते, तस्मै नमः कारणसुकरायते। ये शुकर रूप भगवान हजुरको जय होस्, जय होस्। हे यज्ञपते, हामीमा कृपा गर्नुहोस्। स्तुति बिन्ती गर्नुभयो। हजुरलाई हाम्रो नमस्कार छ। हजुरकै रोम रोममा सम्पूर्ण यज्ञहरू लीन भएका छन्। भगवान पृथ्वीको उद्धार गरिदिनुभयो। परीक्षित महाराजले सोध्नुभयो, पृथ्वी कहाँ थिइन् त्यति बेलासम्म किन भगवानलाई, वराह प्रभुलाई पृथ्वी उद्धारको कामना गर्नुभयो? ऋषिहरूले भन्दा हिरण्यक्ष नाम गरेको दैत्यले पृथ्वीलाई जलमा लगेर डुबाएको थियो महाराज परीक्षित। यसका निमित्त भगवान वराहको उत्पत्ति भएको हो। भगवानले विचार गर्नुभयो,
पृथ्वी उद्धार गोर जलमा प्रवेश गर्नुभयो, जहाँ हिरण्यक्ष दैत्य गर्व गरेर बसिराखेको थियो। को मसँग लड्न सक्छ, को वीर पुरुष छ जसको साथमा म लडेर आफ्नो शरीरको चिलाइलाई समाप्त गरौँ। खोज्दै खोज्दै जाँदा वरुण देवतालाई प्राप्त गरेछन्। हे वरुण, तिमी मसँग युद्ध गर्न भन्दा हजुर जस्तो महावीर पुरुषसँग म लड्न सक्दिन, मसँग त्यो शक्ति सामर्थ्य छैन। धैर्य गर्नुहोस्, हजुरको साथमा युद्ध गर्नेवाला केही समय पश्चात कुनै समय यहाँ आउनुहुनेछ। को आउला भनेर गर्व गरेर घमण्ड गरेर हिरण्यक्ष बसिरहेका थिए। सही बेलामा भगवानले जलमा प्रवेश गर्दाखेरि जल हल्लियो। जल हल्लिन साथ क्रुद्ध भएर उठ्यो। को आयो यहाँ, कसरी यहाँ प्रवेश गर्यो, त्यसलाई अन्त्य गर्छु भनेर अगाडि बढ्दा भगवान वराहको साथमा विशाल युद्ध भएको छ। भगवान वराहले हिरण्यक्षलाई अन्त्य गरेर पृथ्वीलाई आफ्नो शुण्डमा माथि राख्नु पर्यो। बँदेलको अग्रभागमा, मुखमा, अलिकता अगाडि भागमा, माथिको भागमा भगवानले पृथ्वीलाई उठाउनु भएको तस्बिरहरू पनि हामी देख्न सक्छौँ। कसरी उठाउनु भयो त उहाँले भन्दा जसरी एउटा हात्तीले कमलको पुष्पलाई आफ्नो शुण्डले उठाउँछ, अत्यन्त सजिलोसँग सरलसँग यस्तो किसिमबाट भगवान वराहले पृथ्वीको उद्धार गर्नुभएको हो भन्दा साथ परीक्षित महाराजले प्रश्न गर्नु, भगवान त हिरण्यक्ष को हो त्यो बलशाली जसले पृथ्वीलाई पनि जलमा डुबाउन सक्ने यो को हो, यसको जन्म कसरी भयो भगवान? विस्तारमा सुनाइ बक्सियो। हात जोडेपछि यहाँ बताउन लाग्नु हो सुखदेव स्वामी। सोही प्रसङ्ग मैत्रेय मुनि बताउँदै हुनुहुन्छ विदुरजीलाई। आदि दैत्य हुन् हिरण्यक्ष, हिरण्यकश्यप। कश्यप ऋषिका पत्नी दिति, अदिति, धनुकाष्ठा आदि गरेका हुनुहुन्थ्यो। अदितिबाट देवताहरूको जन्म, दितिबाट राक्षसहरूको जन्म। एक दिनको समय कश्यप ऋषि साँझको समय थियो, सन्ध्या बन्धनमा लागिराख्नु भएको थियो। यज्ञ मण्डपमा दिति जानुभयो र पतिको समीपमा गएर हात जोडेर प्रार्थना गर्नुभयो, जे भगवान हे पति देव ऋषीश्वरी मलाई गर्भधान दिनुहोस्। साँझको समयमा सम्झाउनु भयो कश्यप ऋषिले, हे दिदी तिमी के भन्दैछौ? साँझको समयमा गर्भधान उचित हुँदैन। यति बेला भगवानको जप गर्ने समय हो, प्रभुको चिन्तन गर्ने समय हो, मैथुन धर्म गर्ने समय होइन। तिमीले ढिपी नगर भन्नु। हाथ में कुरु कल्याण कामम कंजविरसन आर्तोपसर्पणं भो नमोघम हिमहेयसी। होइन ऋषिश्वर, आज ऋषि हुनुहुन्छ, सन्त ज्ञानी हुनुहुन्छ, आजले गर्न नसक्ने कुनै कर्म छैनन्। अवश्य मलाई हजुरले गर्भधान दिनुहोस् भन्दा यति बेला ढिपी नगर, समय मिलाएर उचित समय मुहुर्तमा गर्भधान दिनुपर्छ। मैथुन धर्म हुन्छ, यति बेला अशुभ हुन्छ। भोलि बाबा आफ्नो भूत प्रेत राक्षस पिशाचको गढको साथमा सर्वत्र विचरण गर्नुहुन्छ। साँझमा नगर्ने कर्म विधानहरू पनि छन्, जसरी साँझमा यस्ता कर्महरू गर्छन् उनीहरूको सही कर्महरू नष्ट हुन्छन्, विपरीत हुन्छन्। के कर्म गर्नु हुँदैन त साँझमा? चत्वारिमानि कर्माणि सन्ध्यायां परिवर्जये
आहारं मैथुनम् साँझको समयमा यस्ता कर्महरू कदापि गर्नु हुँदैन। आहारं मैथुनं निद्रां स्वाध्यायं च चतुर्धकम् चत्वारिमानि कर्माणि सन्ध्यायां परिवर्जय। आहारं मैथुनं निद्रां स्वाध्यायं च चतुर्धकम्। खाने काम साँझमा नगर्नु, मैथुन धर्म साँझमा नगर्नु, शयन गर्ने काम साँझमा नगर्नु। साँझमा सुत्नु हुँदैन भने त सुन्नु भएको छ। अनि साँझमा नपढ्नु। यी चारवटा कामहरू साँझमा गर्नु हुँदैन। गर्दा के हुन्छ त फेरि देखा छैन, थाहा पाएको छैन। जसले यी चारवटा कर्म गर्छन् तिनीहरूको कहिले ती कर्महरू सफल हुँदैनन्, विपरीत हुन्छ। आहारम साँझमा खानाले रोग बढ्दछ। हामी जति धेरै नै खान्छौँ, कुनै समयको सीमा छैन, पाबन्दी छैन। जति बेला भेट्यो त्यति बेलै खाने। अहिले त झन् समय कस्तो आयो, जब रात पर्छ तब भोज सुरु हुन्छ। अब 12 बजेसम्म चल्छ, किनकि पिसाच त्यति बेलासम्म खान्छ नि त। हेर्नुहोस् है कहाँसम्म पुगिराखेको छ। रातभरि उफ्रिया छ, जे पाइँदै खाएको छ, अनि कहाँबाट मती सप्रिन्छ। अनि त्यस्ताको सन्तान राम्रो कहिले जन्मिन्छ, अनि बुद्धि शुद्ध हुन्छ कहिले। आहारे उदर रोगम स्यात् मैथुने च कुसन्तति। साँझमा खाना रे पेटको रोग लाग्छ रे। उदर रोगम स्यात् रोग बढ्दछ। मैथुने च कुसन्तति। जसले मैथुन धर्म साँझमा गर्दछन् कुसन्तान जन्मिन्छ, कुपुत्र कुसन्तानहरूको उत्पत्ति हुन्छ। त्यसैले साँझमा नगर्नु। जो साँझमा सुत्दछ उसको आँखाको रोग लाग्छ भन्छ। निद्रया नेत्ररोगस्य स्वाध्याये पाठनाशनम। साँझमा शयन गर्नाले नेत्रको रोग लाग्छ, शरीर क्षीण हुन्छ, नष्ट हुन्छ। र साँझमा पढ्नाले ज्ञान प्राप्ति हुँदैन, सम्झना कहिले आउँदैन अरे साँझमा पढेको। जति पढे भने साँझमा पढेको विद्या कण्ठस्थ हुँदैन, दिमाग मस्तिष्कमा बस्दैन। यसैले प्रातःकालमा विद्याको अध्ययन गर्नु। रात्रिमा होइन, प्रातः ब्रह्म मुहूर्त, प्रातःकालमा विद्याको अध्ययन गर्नु। त्यसैले खाने वस्तुहरूको पनि नियम छ, शयन गर्ने पनि नियम छ। जसले विपरीत गर्छन् उनीहरूलाई कहिले कल्याण हुँदैन, सुख हुँदैन। यी सबै सन्तान बिग्रिराखेका छन्। हामीले हर क्षण हर पल विचार गरेका छैनौँ शुभ मुहूर्त कति बेला हो, अशुभ कहिले हो। यस समय नमिलेको हुनाले कुसन्तानहरू, कुपुत्रहरू जन्मिरहेका हुन्। कारण यही हो, सन्तान खराब हो, नराम्रो हो र चित्त नकुदाउनुहोस्। आफूले गल्ती गरेको खोज्नुहोस्, कहाँ कमजोर हो मेरो, गल्ती कहाँ गरियो, पृष्ठभूमि पल्टाउनु पर्यो नि। जसरी नियम अनुशासन आहार विहार उठबसदेखि लिएर सबै कुरा सुधारपूर्वक सन्तान उत्पादन गर्छन्, उनीहरूको सन्तान कहिल्यै कुसन्तान हुँदैन, नराम्रा हुँदैन, नत्र सबै खराब हुन्छ। अहिले विशेष स्थिति देखिन्छ
आफ्नै माता पितालाई पनि पिट्न पछि पर्दैन, गाली गर्न पछि पर्दैन, अझ मार्ने पनि पछि परेका छैनन्। यिनीहरू सन्तान होइनन्, कुसन्तान हुन्। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। साह्रै हठ गर्नुभयो। दिदीले अत्यन्त हठ गरिसकेपछि विवश हुनुभयो गर्भदान दिनको लागि कश्यप ऋषि। तीनवटा हठलाई कसैले पनि जित्न सक्दैन भनेको छ शास्त्रमा। स्त्री हठ, राजहठ अनि बालहठ, तीनवटा हठ छन् रे, कसैले विजय प्राप्त गर्न सक्दैन। बालकले जे चाहन्छ त्यो नदी सुख छैन। पापा मागे पापै, खेलाउन मागे खेलाउनै दिनुपर्छ। कहीँ घुम्न जान खोज्यो भने त्यो पार्कमा नपुर्याइ सुख छैन। कति दिन ढाट्ने, अर्को स्याटरडे भने पनि छोड्दैन, सम्झिरहेको हुन्छ, आफूले बिर्सिया हुन्छ। अर्को हप्ता लैजाउँला शनिबार भनौँ, खोइ त भन्छ, फेरि आएपछि अब फेरि छारो टार्यो, फेरि सम्झिहाल्छ। यदि बाटोमा लिएर हिँड्दै हुनुहुन्छ, उसले केही खानेकुरा या खेलाउने कुरा भेटाए देख्यो भने अब त्यहीँ बस्छ, मलाई यो किनिदिनु पर्यो भन्छ। हेर्नुहोस्, बच्चा बच्ची लिएर हिँड्नेले पर्स नछोड्नु होला साथमा, नत्र चोकमा बेइज्जत हुन्छ। बच्चा रुन थाल्छ, कुरा कराउन थाल्छ, किनिदिनु पर्यो नि। जसरी भए पनि बच्चाले आफ्नो चाहनालाई, इच्छालाई परिपूर्ण गर्छ। लाज टार्न पनि किनिदिनु पर्ने अवस्था आउँछ। नचाहँदै पनि त्यो बालकको इच्छालाई पूर्ण गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। बालकलाई कसैले जित्न सक्दैन। अनि राजहट भनेको त शासक हुन्छन्। राजाहरूले जति नै सेवा गरे पनि सन्तुष्ट गराउन सकिँदैन। 29 दिनसम्म सेवा गरेर खुसी बनाएको 30औं दिन सानो गलती भयो नि, अब रुष्ट भयो, त्यो 29 को गुण बिर्सेर दण्ड दिन्छ, एक दिनको दोष हेरेर। जति बेला जसरी जे पनि गर्न सक्छन् शासकहरूले, यिनीहरूको विश्वास हुँदैन, त्यो हठलाई जित्न सकिँदैन। भक्तवत्सल भगवानको जय हो। अब आउनुभयो माताजीहरू, चित्त नदुखाउनु होला, हात जोडे मैले। स्त्री हट भनेको माताजीहरूको हठलाई पनि जित्न सकिन्न। माताजीहरूले ए हजुर यस्तो चाहिएको थियो, के गर्ने होला, के भन्छ यो मन कराएर के गर्ने, जबरजस्त दिनै पर्छ। के गर्ने, पछि शनिबार विवाहमा जानु छ, साडी किन्नेकै छैन, पैसा भएन। वैशाखको झन् सिजन पनि भरेछ, गाह्रो छ त। अब उहाँहरूले चाहनु हो, माग्नु भयो भने कति दिन टार्ने, भोलि सुरु भइहाल्छ, फेरि भोलि जसरी पनि दिनुपर्छ। अब यदि भनेको भएन, फेरि अहिले त गहनाको सिस्टम छैन, के आगा हुन्, वर्षपछि डिजाइन फेरि नि फेरि लगाउनु पनि पर्यो। फेरि नलगाइ गयो भने फलाने भनेर ख्यासिहाल्छ। समाज हाम्रै दृष्टिकोण पर्छ। यो पोसाकमा, गहनामा माताजीहरूलाई डोमिनेट गर्ने, खसाउने माताजीहरू नि, पुरुषले होइन। यो कुरामा माताजीहरूकै निन्दा गर्नुहुन्छ। अनि जबरजस्ती घिस्रिएर पनि लाउनु पर्ने अवस्था छ। रेड काटेर हो कि के गरेर हो, जसरी पनि चाहियो अरे। हाम्रो दृष्टिकोण कहाँ गइराखेको छ? हामीले मानेको त्यो 20-30 हजार पर्ने साडीलाई मानेका हौँ, या 2-4 तोला सुन झुन्ड्याउने त्यो शोभालाई मानेका हौँ, या त्यो व्यक्तिलाई, शरीरलाई मानेका हौँ, कि उसको स्वभावलाई मानेका हौँ? हाम्रो दृष्टिकोण यति धमिलो भइसक्यो, यति सङ्कीर्ण भइसक्यो, आफू मात्रै राम्रो, आफू मात्रै हुने, अरू कोही नहुने। कृष्णचन्द्र भगवानको जय हो।
जसरी भए पनि चाहिन्छ अरे। यदि भएन, इच्छा पुरा भएन भने अनि घुर्की लाउने ठाउँ छ अरे एउटा, हेर्नुहोस् है यहाँ। यो भने नै छैन, त्यो भने नै छैन। सँगै जिउने, सँगै जीवन चलाउने भनेर बाचा कसम खाएर आगे यति कुरा पनि पुर्याउन नसक्नेले किन विवाह गरेर ल्याएको? अब तिम्रो घर तिमी नै बस, म त माइत लागे भनेर पोको पारेर घुर्की यतातिर देखिन्छ। अब माताजीहरू माइत जानु भने पिताजीहरूको मुखमा माड लाग्दैन, खाना पकाउन जाने छैन, किन पुरुष हुँ भनेको छ नि, घमण्ड अहङ्कार छ नि। भाँडा मान्न हुँदैन, उनीहरूले जात जान्छ, हात खिच्छ नि। यस्तो ज्ञानी पो छौँ त हामी 21औं शताब्दीका। पकाउन जाने छैन, भाँडा मान्न जाने छैन। तीजमा पत्नी माइत गएको बेलामा भाँडा कतिवटा खपेर बस्याउँछ थाल, आएर माझी साध्य हुँदैन, घरमा कुच्छु पनि लगाउँदैन। कोही कोही होला नि, हजारौँमा 2-4 जना, तर सबै राम राम। कृष्णचन्द्र भगवानको जसरी भए पनि माताजीहरूलाई पनि उहाँहरूको इच्छा पुरा गर्नै पर्छ। यस 3वटा हाटलाई कसैले जित्न सक्दैन, कसैले जित्न सक्दैन। भुल हुँदैन हरि, भुल हुँदैन हरि भजन गाउनलाई भुल हुँदैन। भगवान को जय हो। गर्भदान दिनुभयो कश्यप ऋषि र सुन्नुभयो दिदीले, प्रभु भगवान हे पतिदेव, अब हाम्रो सन्तान कस्तो जन्मिन्छ, सन्तान कस्तो हुन्छ त अन्न उत्तर दिनुभयो कश्यप मुनिले, हे दिदी तिमीले हठ गर्यौ, विचार पुर्याएनौ, मुहूर्त राम्रो परेन, लोक कल्याणकारी तिम्रा छोरा हुने छैनन्, लोक कण्टककारी सन्तान जन्मिनेछन्, दुष्ट स्वभाव भएका सन्तानहरू जन्मिनेछन् भनेर ऋषिले बताउन सदा जोडेर बिन्ती गर्नुभयो। हजुरको सन्तान पनि त्यस्तो भयो भने अब हजुरको इज्जत कहाँ रहन्छ पतिदेव?
हे ऋषिश्वर, अझ जस्तो ऋषिको सन्तान नराम्रो भए भने कस्ताको सन्तान चाहिँ राम्रा हुन्छन् त? सरी चिन्ता व्यक्त गर्नुभयो त तत्पश्चात आशीर्वाद दिनुभयो। छोरा दुष्ट भए तापनि नाति चाहिँ अत्यन्त राम्रो हुनेछ आशीर्वाद दिनुभयो।